सुन्नुहोस् प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म तपाईँलाई आज प्रार्थनाको बारेमा केही कुराहरू बताउन चाहन्छु। ध्यानसँग सुन्नुहोला। हामी सबैजना प्रार्थना गर्छौँ, सधैँ प्रार्थना गर्छौँ, तर आजको मेरो विषय चाहिँ कस्तो छ भन्दाखेरि हामीले गर्ने प्रार्थना चाहिँ हृदयबाट गर्ने गर्नुपर्दछ। हृदयबाट प्रार्थना गर्ने गरौँ भनेर केही कुराहरू राख्न चाहन्छु। पहिलो पत्रुस 4:7 लेखेको छ, सबै कुराको अन्त्य नजिकै आएको छ, त्यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मन र सचेत भइरह भनेको छ। तपाईँले गर्ने प्रार्थनाभित्र आत्मिक कारण छ प्रियहरू, वैज्ञानिक कारण पनि छ, मेडिसियन कारण पनि छ। हेर्नुहोस्, तपाईँले तपाईँको मुखबाट जस्तो शब्द उच्चारण गर्नुहुन्छ त्यो शब्दको ध्वनिभित्र वैज्ञानिक कारण छ। जुन ध्वनि हामीबाट बाहिर निस्कन्छ त्यसले ब्रह्माण्डमा एउटा तरङ्ग उत्पन्न गर्छ प्रियहरू। त्यो तरङ्गले हाम्रो मस्तिष्कभित्र भएको अल्फा तरङ्गलाई सक्रिय बनाउँछ। अल्फा तरङ्गको प्रभावले हाम्रो पिट्युटरी ग्ल्यान्ड हुँदै एड्रिनल ग्रन्थिमा पुग्छ र एउटा प्रभावको रूपमा परिवर्तन हुन्छ। त्यसलाई नै हामी भावनाको शुद्धि, भित्री मनको शुद्धता भन्छौँ। दोस्रो सामुएलको किताब 22:27 शुद्धसँग तपाईँ आफै शुद्ध देखा पर्नुहुन्छ तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ भनेर लेखेको छ। तपाईँले प्रार्थना गर्दा शुद्ध हृदयले गर्नुपर्छ, मैले प्रार्थना गर्दा त्यसरी नै गर्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। आजभन्दा 10 अघिदेखि अमेरिकामा 125 अस्पतालहरूका डाक्टरहरूले प्रार्थना गरेर मात्र औषधि खुवाउन थालेको तथ्य छ र त्यसरी प्रार्थना गरेर औषधि खुवाउँदा बिरामीहरू अरू बिरामीहरूको तुलनामा चाँडै स्वास्थ्य भएको, मृत्यु दर घटेर गएको जानकारी दिएका छन्। अब म तपाईँलाई भन्छु, त्यहाँ डाक्टरहरूले निकालेको नतिजालाई तपाईँ याद गर्नुहोस्। अहिले संसारभरिका सबै डाक्टरहरूले उनीहरूको प्रेसक्राइबमा प्रार्थना लेख्ने गरेको पाइन्छ। यो मनको आवाजको प्रभाव हो, भावनाको प्रभाव हो। त्यसैले प्रार्थना गर्दा शुद्ध मनको र सचेत भएर गर्ने गरौँ। प्रार्थनाको असर पर्छै पर्छ प्रियहरू। हामीले प्रार्थनाको महत्त्वलाई जान्नुपर्छ, जानेर बुझेर मात्र प्रार्थना गर्नुपर्छ। प्रार्थनाले भावनामा असर पार्छ, हाम्रो मुखबाट निस्कने ध्वनिले तरङ्ग उत्पन्न गर्छ भन्ने वैज्ञानिक रिजनहरू कारणहरू छन्। म तपाईँलाई अझै एउटा विशेष बात बताउन चाहन्छु। तपाईँले व्यक्तिगत रूपमा गर्ने प्रार्थना र सामूहिक रूपमा गर्ने प्रार्थनामा ठुलो अन्तर हुन्छ। एकजनाले गरेको प्रार्थनाको आवाज सानो हुन्छ, धेरैले मिलेर गरेको प्रार्थनाको आवाज ठुलो हुन्छ। ठुलो आवाजको तारङ्गिक प्रभाव र सानो आवाजको तारङ्गिक प्रभावले अलग अलग असर गर्दछ। ठुलो आवाजको तारङ्गिक प्रभावले तपाईँको वरिपरिको माहौल नै बदल्न सक्छ। हामी येशूसँग प्रार्थना गर्नेहरूले यति कुरा बुझेर प्रार्थना गर्दा हाम्रो प्रार्थना अर्थपूर्ण हुन्छ भनेर म यहाँहरू सबैजनालाई भन्न चाहन्छु। म तपाईँलाई रुसको एउटा उदाहरण दिन चाहन्छु। रुसमा 40 अगाडि एउटा अनुसन्धान भयो। त्यो अनुसन्धान गर्ने वैज्ञानिकहरूको नाम म भनौँ, रुडाल्फ बिल र क्रिल्यान्ड भन्ने एकजना हुनुहुन्थ्यो। उनीहरूले 3 बिरुवा रोपेर 3 मानिसका हातबाट ल्याएको पानी हाल्न लगाए। पानी ल्याउने मानिसलाई हामीले ल्याएको पानी के गरिन्छ थाहा थिएन। पानी मगाएका मानिसहरू एकजना प्रार्थनाको योद्धा थिए, एकजना खुम्खार अपराधी थिए, एकजना सामान्य मानिस थिए। अब ध्यानसँग सुन्नुहोस् प्रियहरू, म तपाईँलाई सही कुरा बताउन चाहँदैछु। ती प्रार्थना गर्ने धर्मी मानिसको हातबाट ल्याइएको पानी हालेको बिरुवा अरू बिरुवाको तुलनामा गुणात्मक रूपले बढ्यो र ठुलो भयो। खुम्खार अपराधीको हातबाट ल्याएको पानी हालेको बिरुवा केही दिन पछाडि मर्यो। सामान्य मानिसको हातबाट ल्याएको पानी हालेको बिरुवा सामान्य नै भयो भन्ने तथ्य 40 अध्ययनपछि रोनाल्ड बिल र क्रिल्यान्ड भन्ने वैज्ञानिकहरूले बाहिर ल्याए। समस्या पानीमा थिएन प्रियहरू। समस्या चाहिँ कहाँ थियो भन्दाखेरि समस्या पानीमा थिएन, समस्या माटोमा थिएन, समस्या ती मानिसहरूको मनमा थियो। त्यसैले त
तपाईले प्रार्थना गर्दा शुद्ध मनको र सचेत भएर गर्ने गर्नुहोस्। त्यो प्रार्थनाको प्रभाव तपाईमा पनि पर्छ, अरूहरूमा पनि पर्छ, तपाईको वरिपरिको वातावरणमा पनि पर्छ। मैले पनि यो अनुभव गरेको छु, जति बेला शुद्ध मनको हुन्छु त्यति बेला प्रार्थना गर्दा मानिसहरू निका भएका छन्, चङ्गाई पाएका छन्। मन विचलित भएका बेला प्रार्थना गर्दा बिरामीहरू निका भएका छैनन्। त्यसैले धर्मगुरुलाई आदर गर्नु, उच्च प्रेम गर्नु पर्छ र प्रेमसाथ आदर गर्नुपर्छ भनेर बाइबलमा लेखेको छ। यसो गर्दा उसको मन शुद्ध हुन्छ र उसले गरेको प्रार्थनाको प्रभाव हुन्छ। हामी यसरी प्रार्थना गर्ने गरौँ, हामीले शुद्ध हृदयद्वारा हृदयको अन्तस्करणबाट प्रार्थना गर्ने गरौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह।